इलेक्सनमा जाँदैनौँ भनेर भनिसक्यो टिटी हामीलाई चाहिँदैन अनि जिटिए जुन प्रकारले बनिँदाखेरि अनि त्यो पातमा 2017मा जिटिए खारिज हुँदाखेरि जुन भाइहरूले जिटिए हुनुपर्छ भन्दै छन् त्यो भाइले जिटिएको एक्ट र एग्रिमेन्ट जारी उनीहरूलाई लाग मर्नुपर्ने हो उनीहरूलाई लाज पठाएर यो अनसन अवधि तपाईँको ज्यानलाई कुनै असुविधा भए कुनै हेल्थ इस्युज भए यसको जिम्मेवारी को हुनेछ? विशेष गरी जनताले चाहेको नै यही रहेछ अनि मसँग मेरो भाइहरू जसले आज मसँगै बिस्तारै जिन्दगी बितायो त्यो भाइहरूले पनि चाहेको यही रहेछ र मेरो कर्तव्य तपाईँले जनताका लागि यो स्टेप उठाएको भन्ने तपाईँले बताउनु भइरहेको छ भने है त्यही जनताको निम्ति तपाईले केही गर्नु हुँदैछ। यहाँबाट अनसन बस्नु ठिक अघि जनता पहाडको सम्पूर्ण विश्वभरि छरिएको गोर्खा जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ? मेसेज अहिलेसम्म मेरो योगदान भन्ने कुरा बुझेको छैन जस्तो लाग्छ मलाई। मैले जहाँ पनि गरिरहेको छु जे पनि गरेँ मैले आजसम्म भोगेँ स्ट्रगल गरेँ सर्वस्व लुटाएँ यही जातिको निम्ति र मेरो ज्यान पनि समर्पित गर्न चाह्यो भने मेरो जातिको निम्ति समर्पित देख्न सक्नुहुन्छ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल जुन चाहिँ अनसन छ यो अनसन पुनः भइसकेको छ। विमल गुरुङ जिन्दाबाद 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 गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद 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 गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद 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 विमल तिमी नडराउ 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 विमल तिमी नडराउ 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 जनता तिम्रो साथ छ साथ छ साथ छ जनता तिम्रो साथ छ साथ छ साथ छ जय गोर्खा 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 हामीलाई चाहिएन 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 जिटिए रद्द गरेको हुनुपर्छ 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 जिटिए रद्द गरेको हुनैपर्छ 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 हामीलाई न्याय चाहियो न्याय देऊ न्याय देऊ न्याय देऊ हामीलाई न्याय चाहियो न्याय देऊ न्याय देऊ न्याय देऊ बङ्गाल सरकार न्याय देऊ न्याय देऊ न्याय देऊ गोर्खालाई न्याय चाहियो न्याय देऊ न्याय देऊ न्याय देऊ केन्द्र सरकार न्याय देऊ न्याय देऊ न्याय देऊ गोर्खालाई न्याय चाहिन्छ न्याय देऊ न्याय देऊ न्याय देऊ जय गोर्खा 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 विमल गुरुङ जिन्दाबाद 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 गोर्खाको सातो नेता विमल गुरुङ जिन्दाबाद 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 जय गोर्खा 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 विमल तिमी नडराउ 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 युवा शक्ति साथ छ साथ छ साथ छ नारी शक्ति साथ छ साथ छ साथ छ विद्यार्थी शक्ति साथ छ साथ छ साथ छ जय गोर्खा जय गोर्खा जय गोर्खा जय गोर्खा विमल गुरुङ जिन्दाबाद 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 विमल गुरुङ जिन्दाबाद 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 जय गोर्खा जय गोर्खा जय गोर्खा जय गोर्खा सबैलाई तल अरूलाई निकाल हिन्दी गर्ने होला एकैछिन है हिन्दी हो हिन्दी दिन म पक्रिदिन्छु पक्रिदिउँ अलिकति हात मैंने यही घोषणा किया था जब जीटे का घोषणा हो जाएगा तब मैं अनशन में जाऊँगा इसीलिए मैं आज से 11 बजे से 9 से मैं अनशन में बैठा हूँ। मैं चाहता हूँ कि मैं अपील भी करना चाहता हूँ यही बंगाल सरकार अपील करना चाहता हूँ हमें ये जो दस्तावेज जो हमारा जो 72 दिवस का 396 मौजा के लिए जो हमने डॉक्यूमेंट पेश किया था उसको सुनाई नहीं हो रहा है और मैं चाहता हूँ कि इसको जल्द से
में होकर इसको एक डायलॉग ओपन करें। मैं चाहता हूँ, क्योंकि मिस ममता बनर्जी ने खुद ही बोला था कि पॉलिटिकल समाधान हम लोग करेंगे, परमानेंट पॉलिटिकल सॉल्यूशन सेंट्रल गवर्नमेंट ने भी कह चुका है कि हम लोग करेंगे। लेकिन अभी सेंट्रल गवर्नमेंट से हम लोग का विश्वास नहीं, आस्था नहीं है। लेकिन स्टेट गवर्नमेंट का तरफ हमने दस्तावेज पेश किया था, लेकिन उसके भी अनसुना कर रहा है। इसीलिए मैं ये अनशन में जा रहा हूँ और मैं चाहता हूँ कि बाहर का जनता, तराई डुवर्स का जनता यही चाहता है कि मैंने इतना दिन तक जो कसरत मेहनत किया, जो मैंने आहुति दी, मैंने जो मेरा संपूर्ण चीज़ ये जाति के लिए जो लुटाया है, सब कुछ बर्बाद कर दिया है। अब मेरा जान सिर्फ मेरा जान है, मैं इसको भी समर्पित करना चाहूँगा ये तराई डुवर्स बाहर की जनता के लिए। और ये चीज़ मेरे साथ हुए जो लड़का लोग था मेरे साथ में स्थापित जीवन बिताया था, वो लड़का भी मेरा साथ छोड़ के गया था। वो लोग को भी बताना चाहता हूँ कि जो चीज़ आपने सोचा है, मैं इसी चीज़ को भी ये अनशन में जा रहा हूँ। तो मैं चाहता हूँ कि आपका जो मकसद पूरा हो जाएगा। मैं यहाँ बैठने के लिए और मैं आप लोग के लिए भी धन्यवाद देना चाहता हूँ। ये कैसा अनशन है? रिले अनशन है यहाँ ये अभी हमारा अनशन में जा रहा हूँ मैं। का डेट तय हो चुका है, नोटिफिकेशन आने में 2 दिन बाकी है। अगर कुछ नहीं होती आपके मैं तो सिस्टम क्या होगा? 27 का बाद में भी बैठ सकता था ना, 27 का बाद में भी बैठ सकता था। मैं मेरे को नोटिफिकेशन चाहिए था, लेकिन मैं आगे ही बैठ रहा हूँ आगे। इसीलिए मैं बैठ रहा हूँ कि सरकार को ये एक मैसेज मिले, मैसेज जाए और हमारा जो गठबंधन है, जो रिलेशन हो, ये ना तोड़े। और 2024 के लिए, 2026 के लिए अच्छा रिलेशन बना के चलना होगा। मैं ये दुआ करूँगा। गुरु जी आपका अनशन में बैठ गया, अन्य कार्यकर्ता के लिए आपका क्या होगा, एडजस्टमेंट क्या होगा, पार्टी सप्ताह से क्या घोषणा होगा? मैं यही चाहता हूँ, मेरा जनता को मैंने आगे भी बोल चुका हूँ, शांति ढंग से रहना चाहिए। और हम लोग इलेक्शन में नहीं जाएंगे, हम लोग गोरखा जनमुक्ति मोर्चा इलेक्शन में नहीं जाएंगे। इसीलिए इसके लिए 27 तारीख जो नोटिफिकेशन निकल जाएगा, उसका बाद में हम लोग फिर हमारा सेंट्रल कमेटी बैठ कर चर्चा करेंगे, उसका डिसीजन उसी टाइम में होगा। बहुत सारी पार्टी जीते के विरोध में है, उन सभी को आप क्या कहेंगे? नहीं, सभी को एकजुट होकर आगे आना होगा, एक मंच बैठकर बना के जो जीते को रद्द करने के लिए आवाज़ उठाना होगा। और जो जीते में राल चौहान आदमी है उसको, और संसद में जीते को कब्जा करने वाला आदमी को, जो 2017 में जाति को बेचने वाला आदमी को मुँह तो जवाब देने के लिए गठबन्धन होना चाहिए। थ्याङ्क यू। र देख्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई फेरि एकपल्ट अवगत गराउन चाहन्छौँ कि विमल गुरुङ चाहिँ आमरण अनसनमा फाइनली बसिसक्नु भएको छ। जुन तारिकको दिन हाम्रो सेन्ट्रल कमिटीको टोलीले मिस ममता ब्यानर्जीले गभर्मेन्ट अफ वेस्ट बेङ्गालले मागेको दस्तावेज हामीले पुटअप गऱ्यौँ। अनि उहाँले मागेको कुरा, उहाँले भनेका कुराहरू आज हामीले पुटअप गरिसकेपछि त्यो समय 1 घन्टा नबिताउने उहाँले एउटा घोषणा गर्नुभयो कि जिजे इलेक्सनको। त्यसले गर्दाखेरि हामीले त्यो विषयहरूमा हामीले उहाँलाई बार बार भनेका छौँ कि तपाईँले यो दस्तावेज हेरेर तराईको डुवर्सको 396 मौजाको विषयहरू छन्, जो अघिका दिनमा 2011 को चुक्तीमा पनि यो चिज भएका थिए। त्यसै कारणले गर्दाखेरि 5 वटा मौजा तपाईँले दिनुभएको थियो, त्यसलाई हामीले डिनाइ गरेका थियौँ। त्यसले गर्दाखेरि अब त्यो तराई डुवर्सको मौजालाई अन्तर्भुक्त गर्नको लागि हामीले बार बार क्लेम गरिरहेको छौँ, किन अन्याय भएको छ तराईलाई, अन्याय भएको छ डुवर्सलाई। यही चिजको लागि आज मैले कराइरहेको छु। तर यहाँ पहाडको 2-4 जना नेताहरू जसले चाहिँ खालि चियर र पावर पैसामा मात्र राजनीति गर्छ, ती व्यक्तिहरूले चाहिँ आज जिटे चाहिरहेको छ। अनि जिटे आज हामीले 2017 मा जुन मोटर स्ट्यान्डमा मचिसले आज बालेर जलाउने व्यक्तिले पनि आज जिटे माग्दैछ। हामीलाई लाज लागिरहेको छ। जुन एउटा गोर्खाको छोरा, स्वाभिमानलाई लिएर काम गर्ने त्यो छोरा हो भने आफ्नो गरिमा कहिले पनि बेच्नु हुँदैन। यो चिज चाहिँ आज लाज मर्दो कुरा रहेछ। म सबैलाई नै अपिल गर्न चाहन्छु, गोर्खा जातिको निम्ति हामी एकीकरण भएर आफ्नो जवाब दिनुपर्छ, एकीकरण भएर लाग्नुपर्छ। यही विषयमा आज म यो अनसनमा गएका छु। र सबै दाजुभाइ दिदीबहिनीहरू जो पनि अरू पार्टीहरू छन् जसले चाहिँ जिते चाहँदैनन्,
जसले जिते चाहन्छन् त्यो जिते चाहनेलाई जिते नचाहने व्यक्तिले चाहिँ अब कसरी जवाब दिनुपर्छ त्यसको रणनीति बनाउनको लागि अघि आउनुपर्छ। त्यसको लागि म अपिल गर्न चाहन्छु। यो अनसन कस्तो अनसन रिले अनसन यो अनसन मैले अघिको दिनमा घोषणा गरिसकेँ मेरो आमरण अनसन भनेर। र भोलि यो द्वितीय विरोधमा जो पार्टीहरू छ उहाँहरूलाई रेलवे स्टेसनमा भेला हुने अपिल गरेर एउटा पार्टीले तपाईँ के भन्छ त्यो पार्टी यो राम्रै कुरा हो, म नराम्रो भन्दिनँ, एकदमै राम्रो कुरा। हाम्रो मान्छेहरू पनि त्यो अनसनमा त्यो रिले उयसमा के अरे जुन रेलीमा जान सक्छ, आदान प्रदान गर्न सक्छ। त्यसको लागि विमलजी, पहाडमा धेरैपल्ट अनसनहरू भइरहेको देखेका छौँ हामीले पनि। अन्तमा गएर कुनै न कुनै कम्प्रोमाइजमा आएका हुन्छन्। जुन प्रकारको पहाडको राजनीति छ अनि जुन प्रकारले सरकारले यो पहाडलाई हेर्नुहुन्छ, तपाईँको पनि कुनै प्रकारको भविष्यमा केही जुन चाहिँ यो अनसन हुँदैछ तपाईँको यसमा कुनै कम्प्रोमाइजमा आउनुहुन्छ कि? मैले भनेको छु मेरो जुन प्रकारले मैले एउटा तराई डुवर्सको 396 मौजाको लागि दस्तावेज दिएको छु, त्यो दस्तावेजको लागि आज सरकारले आदान प्रदान गर्नुपर्छ। सरकारले आज यो चिजमा छानबिन गर्नुपर्छ। यसैको लागि हामीले त्यहाँ राखेका। त्यसले गर्दाखेरि आज उहाँले अगाडि आएर बात मार्नु इच्छुक गर्छ भने मेरो टोली यो चिजमा बात मारेर डिस्कस गर्नु तयार छ। चुनावको डेट त अलरेडी घोषणा भइसक्यो। चुनावको घोषणा त भयो, नोटिफिकेसन भएको छैन। तर मैले जब नोटिफिकेसन हुन्छ, जब फाइनल हुन्छ त्यति बेला जान्छु भनेको थिएँ। तर म अगुवाई गरेँ किनभने मैले 27 तारिक पर्खिनँ। 27 तारिक अगाडि नै मैले यो चिजमा अगाडि गरेको छु र सरकारले यसको लागि बुझ्नुहोला। हाम्रो एउटा गठबन्धनको धर्म सबैले निभाउन पर्छ। यही चिजलाई चाहिँ म अपिल गर्न चाहन्छु। इलेक्सन आउनु त अझै 1 महिना बाँकी छ है। यो अवधिमा तपाईँको ज्यानमाथि केही त्यस्तो यताउति भयो भने यसको जिम्मेवारी को हुन्छ? विशेष गरी यो जिम्मेवारी अब स्वयं मैले रिस्क लिएका हो। अनि पहाडको जनताले, तराई डुवर्सको जनताले, अनि यो जुन एउटा आफ्नो स्वार्थको निम्ति मात्रै राजनीति गर्ने, पावर र पोस्टको निम्ति मात्र राजनीति गर्ने जनताले आज मेरो ज्यान पनि लिन्छन् भने त्यसको लागि मलाई पर्वा छैन। त्यसको लागि मलाई पर्वा छैन। यही चिज चाहिँ आज यो 2-4 जना नेताहरूले चाहिँ आज खोजिरहेको छन् र म यो चिजहरू मैले के चाहिँ गुमाइनँ, के चाहिँ रह्यो मेरोमा। अब यही ज्यान मात्र त रहेको छ। अब यो ज्यान पनि म समर्पित गर्न जातिको निम्ति एकदम। पहाडमा अझै पनि धेरै राजनीतिक दलहरू छन्। यहाँ दलहरूले यदि तपाईँलाई भोलिको दिनमा तपाईँको जुन चाहिँ कार्य छ यसलाई समर्थन गर्छन् भने के भन्नु चाहनुहुन्छ? होइन, उहाँहरूले आएर साथ दिने, समर्थन दिने त उहाँहरूको आफ्नो एउटा एजेन्डा हो। हामीले पनि कसै पनि एजेन्डा अनसन बस्छौँ भने हामी गएर उहाँलाई खदामाला आएर सम्मान गर्ने हाम्रो अधिकार हो। त्यो त उहाँहरूको एउटा। नमस्कार। एकछिन न। वेट काटिदिन्छु ल। उताबाट जानुहोस् न, उताबाट। तय हो चुका है, नोटिफिकेशन आने में 2 दिन बाकी है। अगर कुछ नहीं हो गया मैं तो सिस्टम क्या होगा? 27 का बाद में भी बैठ सकता था ना। 27 का बाद में भी बैठ सकता था। मेरे को नोटिफिकेशन चाहिए था, लेकिन मैं आगे अभी बैठ रहा हूँ आगे। इसीलिए मैं बैठ रहा हूँ कि सरकार को ये एक मैसेज मिले, मैसेज जाए और हमारा जो गठबंधन है, जो रिलेशन हो, ये ना तोड़े। और 2024 के लिए, 2026 के लिए अच्छा रिलेशन बना के चलना होगा। मैं यही दुआ कर रहा हूँ। गुरुजी, आप तो अनशन में बैठ गया, अन्य कार्यकर्ता के लिए आपका क्या होगा, एनाउंसमेंट क्या होगा, पार्टी सपोर्टर्स के लिए क्या घोषणा होगा? मैं यही चाहता हूँ, मेरा जनता को मैंने आगे भी बोल चुका हूँ, शांतिप्रिय ढंग से रहना चाहिए। और हम लोग इलेक्शन में नहीं जाएंगे, हम लोग गोरखा जनमुक्ति मोर्चा इलेक्शन में नहीं जाएंगे। इसीलिए इसके लिए 27 तारीख जो नोटिफिकेशन निकल जाएगा, उसका बाद में हम लोग फिर हमारा सेंट्रल कमेटी बैठकर चर्चा करेंगे, उसका डिसीजन उसी टाइम में हो जाएगा। बहुत सारी पार्टी जीते के विरोध में है, उन सभी का आप क्या कहेंगे? नहीं, सभी को एकजुट होकर आगे आना होगा, एक मंच बैठकर बना के जो जीते को रद्द करने के लिए आवाज़ उठाना होगा। और जो जीते में राल चौहानी आदमी है उसको, और संग संग में जीते को कब्जा करने वाला आदमी को, जो 2017 में जाति को बेचने वाला आदमी को मुँह तो जवाब देने के लिए गठबंधन होना चाहिए। थैंक यू। र देख्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई फेरि एकपल्ट अवगत गराउन चाहन्छौँ कि विमल गुरुङजी आमरण अनसनमा फाइनली बसिसक्नु भएको छ।
विशेष गरी यो अनसन जुन प्रकारले मैले एउटा बङ्गाल सरकारलाई 9 तारिकको दिन हाम्रो सेन्ट्रल कमिटीको दिन मिस ममता ब्यानर्जीले गभर्मेन्ट अफ वेस्ट बेङ्गलले मागेको दस्तावेज हामीले पुटअप गऱ्यौँ अनि उहाँले मागेको कुरा उहाँले भनेका कुराहरू आज हामीले पुटअप गरिसकेपछि त्यो समय 1 घन्टा नबित्दै उहाँले एउटा घोषणा गर्नुभयो कि जिटिए इलेक्सनको त्यसले गर्दाखेरि हामीले त्यो विषयहरूमा हामीले उहाँलाई बार बार भनेका छौँ कि तपाईँले यो दस्तावेज हेरेर तराईको डुवर्सको 396 मौजाको विषयहरू छन् जो अघिका दिनमा 2011को चुक्तीमा पनि यो चिज भएका थिए त्यसै कारणले गर्दाखेरि 5 वटा मौजा तपाईँले दिनुभएको थियो त्यसलाई हामीले डिनाइ गरेका थियौँ त्यसले गर्दाखेरि अब त्यो तराई डुवर्सको मौजालाई अन्तर्भुक्त गर्नको लागि हामीले बार बार क्लेम गरिरहेको छौँ किन अन्याय भएको छ तराईलाई अन्याय भएको छ डुवर्सलाई यही चिजको लागि आज मैले कराइरहेको छु तर यहाँ पहाडको 2-4 जना नेताहरू जसले चाहिँ खालि चियर र पावर पैसामा मात्र राजनीति गर्छ ती व्यक्तिहरूले चाहिँ आज जिटिए चाहिरहेको छ अनि जिटिए आज हामीले 2017मा जुन मोटर स्ट्यान्डमा मचिसले आज बालेर जलाउने व्यक्तिले आज जिटिए माग्दैछ हामीलाई लाज लागिरहेको छ जुन एउटा गोर्खाको छोरा स्वाभिमानलाई लिएर काम गर्ने त्यो छोरा हो भने आफ्नो गरिमा कहिले पनि बेच्नु हुँदैन यो चिज चाहिँ आज लाज मर्दो कुरा रहेछ म सबैलाई अपिल गर्न चाहन्छु गोर्खा जातिको निम्ति हामी एकीकरण भएर आफ्नो जवाब दिनुपर्छ एकीकरण भएर लाग्नुपर्छ यही विषयमा आज म यो अनसनमा गएका छु र सबै दाजुभाइ दिदीबहिनीहरू जो पनि अरू पार्टीहरू छन् जसले चाहिँ जिटिए चाहँदैनन् जसले जिटिए चाहन्छन् त्यो जिटिए चाहनेलाई जिटिए नचाहने व्यक्तिले चाहिँ अब कसरी जवाब दिनुपर्छ त्यसको रणनीति बनाउनको लागि अघि आउनुपर्छ त्यसको लागि म अपिल गर्न चाहन्छु यो अनसन कस्तो हुन्छ यो अनसन मैले अघिको दिनमा घोषणा गरिसकेँ मेरो आमरण अनसन भनेर र भोलि यो जिटिए विरुद्धमा जो पार्टीहरू छ उहाँहरूलाई रेलवे स्टेसनमा भेला हुने अपिल गरेर चाहिँ एउटा पार्टीले तपाईँ के भन्न चाहनुहुन्छ त्यो पार्टी यो राम्रै कुरा हो म नराम्रो भन्दिनँ एकदमै राम्रो कुरा हाम्रो मान्छेहरू पनि त्यो अनसनमा त्यो उयसमा के अरे जुन रेलीमा जान सक्छ आदान प्रदान गर्नु सक्छ त्यसको लागि विमलजी पहाडमा धेरैपल्ट अनसनहरू भइरहेको देखेका छौँ हामीले पनि अन्तमा गएर कुनै न कुनै कम्प्रोमाइजमा आएका हुन्छन् जुन प्रकारको पहाडको राजनीति छ अनि जुन प्रकारले सरकारले यो पहाडलाई हेर्नुहुन्छ तपाईँको पनि कुनै प्रकारको भविष्यमा केही जुन चाहिँ यो अनसन हुँदैछ तपाईँको यसमा कुनै कम्प्रोमाइजमा आउनुहुन्छ कि मैले भनेको छु मेरो जुन प्रकारले मैले एउटा तराई डुवर्सको 396 मौजाको लागि दस्तावेज दिएको छु त्यो दस्तावेजको लागि आज सरकारले आदान प्रदान गर्नुपर्छ सरकारले आज यो चिजमा छानबिन गर्नुपर्छ यसैको लागि हामीले त्यहाँ राखेको त्यसले गर्दाखेरि आज उहाँले अगाडि आएर बात मार्नु इच्छुक गर्छ भने मेरो टोली यो बिचमा बात मारेर डिस्कस गर्नु तयार छ चुनावको घोषणा त भयो नोटिफिकेसन भएको छैन तर मैले जब नोटिफिकेसन हुन्छ जब फाइनल हुन्छ त्यति बेला जान्छु भनेको थिएँ तर म अगुवाई गर्छु किनभने मैले 27 तारिक पर्खिनँ 27 तारिक अगाडि नै मैले यो चिजमा अगाडि गर्छु र सरकारले यसको लागि बुझ्नुहोला हाम्रो एउटा गठबन्धनको धर्म सबैले निभाउन पर्छ यही चिजलाई चाहिँ म अपिल गर्न चाहन्छु इलेक्सन आउनु त अझै 1 महिना बाँकी छ है यो अवधिमा तपाईँको ज्यानमाथि केही त्यस्तो यताउति भयो भने यसको जिम्मेवारी को हुन्छ विशेष गरी यो जिम्मेवारी अब स्वयं मैले रिस्क लिएका हो अनि पहाडको जनताले तराई डुवर्सको जनताले अनि यो जुन एउटा आफ्नो स्वार्थको निम्ति मात्रै राजनीति गर्ने पावर र पोस्टको निम्ति मात्र राजनीति गर्ने जनताले आज मेरो ज्यान पनि लिन्छन् भने त्यसको लागि मलाई पर्वा छैन त्यसको लागि मलाई पर्वा छैन यही चिज चाहिँ आज यो 2-4 जना नेताहरूले चाहिँ आज खोजिरहेको छन् र म यो चिजहरू मैले के चाहिँ गुमाइनँ के चाहिँ रह्यो मेरोमा अब यही ज्यान मात्रै त रहेको छ अब यो ज्यान पनि म समर्पित गर्न जातिको निम्ति पहाडमा अझै पनि धेरै राजनीतिक दलहरू छन् यहाँ दलहरूले यदि तपाईँलाई भोलिको दिनमा तपाईँको जुन चाहिँ कार्य छ यसलाई समर्थन गर्छन् भने के भन्नु चाहनुहुन्छ होइन उहाँहरूले आएर साथ दिने समर्थन दिने त उहाँहरूको आफ्नो एउटा एजेन्डा हो हामीले पनि कसै पनि एजेन्डा अनसन बस्छ भने हामी गएर उहाँलाई खदामाला आएर सम्मान गर्ने हाम्रो अधिकार हो यो त उहाँहरूको एउटा नमस्कार काटिदिन्छु ल
सिङ्गल लाइन ल अलिक ब्याक अलिकति साथी ब्याक सिङ्गल लाइन लाग्छ यतैबाट ठिक होला सिङ्गल लाइन यतैबाट ठिक हो अगाडिबाटै गरौँ अगाडिबाटै महिला पनि हुन्छ त्यहाँनिर सिङ्गल लाइन है एकछिन न तपाईँलाई चाहिँ के प्रब्लम भयो हामीले खिचेर देखाउने त हाम्रो काम हो नि मिडियालाई पो सपोर्टमा है दार्जिलिङ प्राइमेरी